हेलो स्टुडेन्ट्स, आज हामी अब नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ। अर्ग्यानिक केमिस्ट्रीको नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ। त्यसको नाम हो अल्कोहल्स एन्ड फिनोल्स। त्यसको नाम के हो त नि? अल्कोहल्स एन्ड फिनोल्स है, अल्कोहल एन्ड फिनोल हो। अब स्पेसली हामी के गर्छौँ भन्दाखेरि यो च्याप्टरमा अल्कोहलको बारेमा पढ्छौँ। यो फिनोल चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जब एरोमेटिक कम्पाउन्ड सुरु गर्छौँ नि, एरोमेटिक कम्पाउन्ड सुरु गर्ने बेलामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो फिनोलको बारेमा हामी के गर्छौँ त नि पढ्छौँ। अहिले तत्काल हामी केमा फोकस गर्छौँ भन्दाखेरि अल्कोहलमा मात्रै हामीले के गर्छौँ भन्दाखेरि फोकस गर्छौँ है। क्लियर छ कुरो यसमा? ल टपिकलाई हेरौँ हामीले अब अल्कोहल एन्ड फिनोल है, अल्कोहल एन्ड फिनोल। अब सिम्पल हामीले के बुझेको छौँ भन्दाखेरि तिमीहरूले के बुझेको छौ भन्दाखेरि अब अल्कोहल भनेको फङ्सनल ग्रुप। अल्कोहल भनेको अल्कोहलमा फङ्सनल ग्रुप कुन लाग्छ त नि? OH। कुन त नि? हाइड्रोक्सिल ग्रुप। कुन लाग्छ त नि? हाइड्रोक्सिल ग्रुप है, हाइड्रोक्सी ग्रुप लाग्छ OH हो, जसलाई हामीले के गर्छौँ त Al भनेर हामीले के गर्छौँ त नोमेनक्लेचर गर्दाखेरि Al भनेर हामीले के गर्छौँ त नि यसमा राख्छौँ है। भनिसकेपछि हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसको इन्ट्रोडक्सनमा हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि सिम्पल फङ्सनल ग्रुप OH, यसको अगाडि अल्काइल एराइल जे पनि लाग्न सक्छ। यो OH को अगाडि अल्काइल ग्रुप लाग्न सक्छ है, अल्काइल ग्रुप लाग्न सकेको हुन्छ है। त्यसैले यसलाई अल्काइल ग्रुप लागेकोलाई हामी के भन्न सक्छौँ त नि? हामी यसको अगाडिमा अल्काइल भनेको ROH भन्छौँ नि हामीले। यो यसमा C2H5 लगाइदेऊ, CH3 लगाइदियो, सबै के हो त नि? अल्काइल ग्रुप हो भन्न खोजेको छ। ठिक छ? भनेपछि यसको इन्ट्रोडक्सनमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसको इन्ट्रोडक्सनमा सिम्पल कुरा। अब यसको इन्ट्रोडक्सनमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि अल्कोहल्स आर हाइड्रोक्सी डेरिभेटिभ्स। अल्कोहल्स आर hydroxy derivatives of aliphatic hydrocarbons hydrocarbons in which one or more of the hydrogen atoms, hydrogen atoms from the aliphatic hydrocarbon, aliphatic hydrocarbon replaced by equal number of OH, यसरी लेख्दा हुन्छ OH लाई सिम्पल OH है, OH हाइड्रोक्सिल ग्रुप, OH हाइड्रोक्सिल ग्रुप, OH हाइड्रोक्सिल ग्रुप है। जस्तै एक्जाम्पल हेर अब तिम्रो RH, यसमा चाहिँ के हुन्छ भन्दाखेरि -H माइनस भनेको यो -H भनेको H बाहिर निस्किनु र प्लस OH भनेको OH के हुनु त नि? जोडिनु। भनेपछि ROH, यो के भयो त नि? अल्कोहल। यो के भयो त नि? अल्कोहल। जस्तै CH3 H छ भने यहाँबाट -H निस्किन्छ अनि OH के हुन्छ त नि? भित्रिन्छ अनि के हुन्छ त नि? CH3OH निस्किन्छ हो, CH3OH निस्किन्छ। यसलाई के भनिन्छ त नि? मिथानल भनिन्छ। यसलाई के भनिन्छ? मिथानल भनिन्छ। अरु एक्जाम्पलहरु यसको भनेपछि यो एउटा तिम्रो मिथानल भएको, अर्को छ C2H5OH हो, के हुन्छ त? इथानल। यो के भयो त नि? इथानल भएको हैन। CH2 यो हुन सक्छ हो। इथिनोल, मिथिनोल
ए इथिनोल इथिनोल यो हुन सक्छ। भनेको यसको एक्जाम्पल्स मिथानोल इथानोल इथिनोल हुन गयो। अब जस्तै अब एरोमेटिक रिङमा लाग्यो भने बेन्जाइल एरोमेटिक यो हुन सक्छ। ए CH3 त हुँदैन, CH2 बेन्जाइल बेन्जाइल अल्कोहल बेन्जिनसँग रौँ यो एराइल ग्रुप भइगयो है। यो एराइल ग्रुप भयो बेन्जाइल अल्कोहल OH जोडिएको छ भने भन्दाखेरि यसको एक्जाम्पल्सहरु मिथानोल इथानोल इथिनोल अनि त्यसपछि के भन्छ बेन्जाइल अल्कोहल। यसको एक्जाम्पल्सहरु के गरिन्छ भन्दाखेरि यसरी हामीले लेख्न सकिन्छ। अब अल्कोहल्स भनेपछि यसमा हामीले के भन्नु त अल्कोहल्स आर हाइड्रोक्सी डेरिभेटिभ्स अफ एलिफेटिक हाइड्रोकार्बन्स। एलिफेटिक हाइड्रो विशेष गरेर एलिफेटिकमा देखिन्छ एलिफेटिक हाइड्रोकार्बन्स इन व्हिच one or more of the hydrogen RH2 पनि हुन सक्छ, केही फरक पर्दैन यसमा। मोर हाइड्रोजनलाई के गरेछ त OH ले के गरेको छ त नि रिप्लेस गरिएको छ। के गरेको छ OH ले के गरिन्छ त नि यो H लाई के छ बाहिर निकालेर के गरिन्छ रिप्लेस गरिन्छ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि त नि अल्कोहल भन्छौँ ल। ठीक छ। अब त्यसलाई हामी कहाँ जाऊ भन्दाखेरि क्लासिफिकेसन अफ अल्कोहल तिर जाऊ। कहाँ जाऊ क्लासिफिकेसन अफ अल्कोहल तिर जाऊ। ठीक छ। क्लासिफिकेसन अफ अल्कोहल तिर जाऊ। ठीक छ। टपिकलाई हालौ क्लासिफिकेसन अफ अल्कोहल। क्लासिफिकेसन अफ अल्कोहल है। अब के हुन्छ भन्दाखेरि OH ग्रुप कति छ त नि यसमा फरक पर्छ। OH ग्रुप कति जोडिएको छ त नि कति OH ग्रुप कति एट्याच भएको छ त नि त्यो हिसाबले के गरिन्छ भन्दाखेरि OH ग्रुप कति एट्याच भएको छ त नि अल्काइल ग्रुपमा हैन। हामी विशेष गरेर अल्काइल ग्रुपको पढ्छौं। OH ग्रुप अल्काइल ग्रुपमा कति एट्याच भएको छ त्यो हिसाबले के गरिएको छ भन्दाखेरि अल्कोहललाई 1 डिग्री अल्कोहल हो तीन पार्टमा के भन्छ भन्दाखेरि छुट्याएको छ। 1 डिग्री अल्कोहल त्यसलाई के भन्छौं प्राइमरी अल्कोहल पनि भनिन्छ है। अर्को चाहिँ 2 डिग्री अल्कोहल यसलाई सेकेन्डरी भनिन्छ सेकेन्डरी अल्कोहल। अनि त्यसबाट के भन्छ 3 डिग्री अल्कोहल त्यसलाई के भन्छ टर्सरी। त्यसलाई के भनिन्छ स्पेलिङ अब टर्सरी को के हुन्छ यसरी टर्सरी। ठिकै छ स्पेलिङ तिमीहरुले हेरिहाल्ने। 3 डिग्री अल्कोहललाई के भनिन्छ टर्सरी अल्कोहल भनिन्छ। भन्दाखेरि हामीले यसलाई कसरी लेख्न सक्छौं भन्दाखेरि सिम्पल कुरा। अब क्लासिफिकेसन अफ अल्कोहलमा यसको डेफिनेसन हामीले अलिकति लेखिहालौं है। 1 डिग्री 2 डिग्री 3 डिग्री अल्कोहलको चाहिँ कसरी भन्दाखेरि डिपेन्डिङ अपन द नेचर अफ depending upon the nature of nature भन्दा पनि नम्बर लेखिदिउँ न यसमा है। depending upon the number of OH group present in the molecules alcohol are classified into monohydric and dihydric। मोनोहाइड्रिक एन्ड डाइहाइड्रिक भनेको 2 or more OH है। हामीले यसमा मोनोहाइड्रिकमा फोकस गर्छौं, डाइहाइड्रिक हामीले पढ्नु पर्दैन। त्यसैले मोनोहाइड्रिक एन्ड डाइहाइड्रिक 2 or more OH अल्कोहल्स भन्छ है। क्लासिफाइड इन्टु मोनोहाइड्रिक और डाइहाइड्रिक 2। अब त्यसपछि के हुन्छ भन्दाखेरि फर्दर
monohydric alcohols are classified into A मा 1 डिग्री, B मा 2 डिग्री, C मा 3 डिग्री अल्कोहल। 1 डिग्री भनेको प्राइमरी, 2 डिग्री भनेको सेकेन्डरी, 3 डिग्री भनेको टर्सरी अल्कोहल। क्लियर छ? अब हामी कहाँ जाऊ भन्दाखेरि सिम्पल ल यसलाई तिमीहरूले के गर भन्दाखेरि स्क्रिनशट गरेर राख्दा पनि हुन्छ है। अब त्यसपछि फर्दर डिभाइडेड भनिसकेको छ। अब यसलाई तिमीहरूले के गर भने एकचोटी स्क्रिनशट गरेर राख। अब हामी सिधै कहाँ जाऊ भन्दाखेरि 1 डिग्री अल्कोहल, 2 डिग्री अल्कोहल र 3 डिग्री अल्कोहलको एक्जाम्पल्स तिर जाऊ। सिम्पल कुरा छ, एकदम सजिलो छ, यसमा बुझ्ने कुरा केही छैन, एकदम सजिलो छ। अब हेर तिमीहरूले के भन्छ भन्दाखेरि सिम्पल RCOH H है, OH यसलाई के भनिन्छ 1 डिग्री कार्बन भनिन्छ। यसलाई के भनिन्छ 1 डिग्री कार्बन भनिन्छ। अब यसमा हेर त तिमीहरूले यसमा के भएको छ भन्दाखेरि एउटा मात्रै के छ त नि अल्काइल ग्रुप छ। के भन्छ बुझ्ने कुरा हो, एउटा मात्रै अल्काइल ग्रुप छ। यो कार्बनसँग एउटा मात्रै अल्काइल ग्रुप जोडिएको छ भने त्यसलाई हामी के भन्छौँ त नि 1 डिग्री अल्कोहल। यसलाई के भनिन्छ 1 डिग्री अल्कोहल या प्राइमरी अल्कोहल भनेपछि यसलाई हामी के भन्न सक्छौं त नि यसलाई के भन्छ RCH2OH। अब यसको एक्जाम्पल जस्तै एक्जाम्पल के छ त नि CH3CH2OH हुन सक्छ। यसलाई CH3CH2OH इथेनल भयो कि भएन, इथेनल भनेपछि यो R को ठाउँमा के छ त नि CH3 छ, CH2 त पहिला छरै छ, अब OH इथेनल। यसलाई के भनिन्छ त नि 1 डिग्री अल्कोहल। अब 2 डिग्री अल्कोहलमा यो कार्बन यो हाइड्रोजन फरक के छ त नि अब यसमा हेर यो दुईटा के छ त नि अल्काइल ग्रुप लागेको छ। के भनेको छ त नि दुईटा अल्काइल ग्रुप लागेको छ। त्यस दुईटा अल्काइल ग्रुप लागेको छ भने यसलाई सेकेन्ड डिग्री कार्बन भनिन्छ। के भनिन्छ सेकेन्ड डिग्री कार्बन भनिन्छ। भनेपछि यसलाई हामीले कसरी त्यसैले यसलाई के भनिन्छ त नि 2 डिग्री अल्कोहल भनिन्छ। के भनिन्छ 2 डिग्री अल्कोहल भनिन्छ। भनेपछि यो के भयो त नि अब R2CHOH हो। अब यसको एक्जाम्पल के लेख्न सकिन्छ त ल भन त यसको एक्जाम्पल के लेख्न सकिन्छ। यहाँ CH3 जोड्दियौ नि त CH3CH3HOH। ल यसको नेमिङ भन त ल यसको नेमिङ भन्ने तिमीहरूले ल ट्राई गर एकचोटी नेमिङ ट्राई गर त यसको मैले नोमेनक्लेचरमा भनिसकेछु होला है। प्रोपेन टु ऑल है, प्रोपेन टु ऑल। त्यस्तै अब 3 डिग्री अल्कोहल भनेको बुझिसक्यो होला तिमीले। 3 डिग्री अल्कोहल भनेको तीनटा सिम्पल यसरी म यही अब तिमीलाई बनाइदिन्छु। 3 डिग्री अल्कोहल भनेको 3 डिग्री अल्कोहल भनेको यहाँ जोड दिनु, यहाँ R जोड दिनु, यहाँ R जोड दिनु, यो भयो 3 डिग्री कार्बन हो। भनेपछि के हुन्छ त नि R3COH। ल अब त्यसपछि के गर्न सकिन्छ त यसलाई भन त ल CH3CH3CH3OH। ल यसको नेमिङ भन, के हुन्छ 2-methyl propane 2-ol। 2-methyl propane 2-ol यसको नाम है। क्लियर छ। 1 डिग्री 2 डिग्री 3 डिग्री अल्कोहल प्राइमरी अल्कोहल चिन्नु जरुरी छ। किन चिन्नु जरुरी छ भन्दाखेरि
यसको हामीले के गर्छौं भन्दाखेरि रियाक्सन अनुसारले हामीले के गर्छौं भन्दाखेरि पछाडी एउटा पढ्छौं आइडेन्टिफिकेसन अफ 1 डिग्री 2 डिग्री 3 डिग्री अल्कोहल बाइ अक्सिडेसन मेथड भनेर पढ्छौं। त्यसैले 1 डिग्री भनेको के हो, 2 डिग्री भनेको के हो, 3 डिग्री भनेको अल्कोहल के हो भनेपछि तिमीहरुले पहिला नै थाहा पाउनु पर्यो। 1 डिग्री भनेको कार्बनसँग एउटा मात्र अल्काइल जोडिएको छ त्यसलाई 1 डिग्री भनिन्छ। 2 डिग्री भनेको कार्बनसँग दुईटा अल्काइल जोडिएको छ त्यसलाई 2 डिग्री भनिन्छ। 3 डिग्री भनेको कार्बनसँग तीनटा अल्काइल ग्रुप जोडिएको छ भने त्यसलाई के भनिन्छ भने 3 डिग्री अल्कोहल भनिन्छ। यो कुरा याद राख्ने है, एक्जाम्पल सहित भनिसकेको छु। अब त्यसपछि के छ भन्दाखेरि प्रिपरेसन अफ अल्कोहल बाइ मोलेसिस बाइ फर्मेन्टेसन है। फर्मेन्टेसन भनेको हामीले अल्कोहल गाउँ घरमा कसरी बनाउँछ त? फर्मेन्टेसन इस्ट राखेर खमीर राखेर हामीले गाउँ घरमा रक्सी चुवाएको देखेन, रक्सी घरमै बनाएको देखा छ नि है। हो त्यो प्रोसेस हामीले अलिकति त्यसमा चाहिँ फोकस गरौँ, अलिकति त्यो पढ्नु पर्छ। त्यसैले टपिकलाई हाल तिमीहरुले प्रिपरेसन अफ अल्कोहल बाइ मोलासेस मोलासेस अल्कोहल बाइ मोलासेस बाइ फर्मेन्टेसन है। फर्मेन्टेसन मोलासेस बाइ फर्मेन्टेसन भनेको छ। भनेको के हो भन्दाखेरि सुगर फ्याक्ट्रीहरुमा जुन राखिएको हुन्छ नि तिमीहरुको बाँकी कुराहरु, सुगर फ्याक्ट्रीकोमा बाँकी कुराहरु राख्दाखेरि अनि जुन मदर लिक्वर भनिन्छ। मदर लिक्वर भनेको के हो भन्दाखेरि मदर लिक्वर भनिन्छ है। मदर लिक्वर भनेको क्लियर सोलिड obtained after distillation क्रिस्टलाइजेसन हो। क्रिस्टलाइजेसन गरिसकेपछि जुन क्लियर सोलिड अब्टेन्ड हुन्छ त्यसलाई के भनिन्छ भने क्रिस्टलाइजेसन भनिन्छ। त्यसलाई के भनिन्छ? क्रिस्टलाइजेसन भनिन्छ हो। सुगर फ्याक्ट्रीहरुमा के हुन्छ भन्दाखेरि जुन मदर लिक्वर पाइन्छ त्यो मदर लिक्वर त क्लियर सोलिड हुन्छ, तर त्यसमा के हुन्छ भने सुगरको मात्रा के हुन्छ त अलि न अलि सुगरको मात्रा के हुन्छ बाँकी हुन्छ। त्यसमा के गरिन्छ भन्दाखेरि इस्ट के गरिन्छ भन्दाखेरि त्यसमा राखेर त्यसपछि त्यसलाई के भनिन्छ भने ग्लुकोज फ्रुक्टोज सुक्रोजमा के गरिन्छ भने चेन्ज गरिन्छ। यो कुरा चाहिँ याद राख्नु है। अब त्यसपछि हामी लेख्न सुरु गरौँ यसको लागि। यति अहिले यति मात्रै बुझ्ने तिमीहरुले कि है। अब यसमा हामीले के गर्नु भन्दाखेरि लेख्न सुरु गरौँ। त्यसपछि रियाक्सन छैन, 2 लाइन मात्रै रियाक्सन छ। त्यो पनि सुक्रोजलाई ग्लुकोजलाई फ्रुक्टोजमा, फ्रुक्टोजलाई सुक्रोजमा के गर्न भने चेन्ज गर्नको लागि चाहिँ हामीलाई के गर्छ भन्दाखेरि लेख्दाखेरि चाहिँ लेखिन्छ, अरु त केही लेखिँदैन। त्यसैले अब यसमा हामीले लेख्न सुरु गरौँ। द मोलासेस इज द ब्राउन, मोलासेस भनेको के हो त के भन्छ मदर लिक्वर भनिन्छ त्यसलाई। द मोलासेस इज द ब्राउन कलर्ड, मोलासेस इज द ब्राउन कलर्ड mother liquor obtained after crystallization of sugars in sugar factories. Molasses still contain some sugar in it, है। मैले सुरुमै भनेको छु तिमीहरुलाई के भन्दाखेरि मोलेसेसले के गर्छ भन्दाखेरि सुगर जहिले पनि के हुन्छ त नि उसँग सुगर जहिले पनि के हुन्छ त अलि न अलि के हुन्छ त नि बाँकी हुन्छ भनेको छ है। सुगर इन इट फर फर्मेन्टेसन प्रोसेस, त्यसबाट लेख्ने फर फर्मेन्टेसन प्रोसेस क्वान्टिटेटिभ बेला
quantitative amount of yeast is added to it हो भने कति चाहिन्छ त कति मात्रामा छ त नि त्यो मदरली कुरा मोलेसिस कति मात्रामा छ त्यही चाहिन्छ त नि यीस्ट राखिन्छ भन्न खोजेको छ है यीस्ट राख्न भनेको छ है added to it भन्दा पनि मोलेस लेख्नु न added to molasses and left for 2 or 3 days है अब के हुन्छ yeast contains various enzymes like yeast contains various enzymes like अब yeast मा कस्तो enzymes हुन्छ त नि invertase zymase invertase zymase matase है invertase zymase matase है the enzyme invertase अब यसमा काम हेर है the enzyme invertase hydrolyzes sucrose to glucose and fructose and this पछाडी the zymase त्यसपछि the zymase converts glucose and fructose to alcohol है अब यसमा मैले सुरुमै भनिसकेछु तिमीहरुलाई यीस्ट राखिन्छ यीस्टमा के छ भन्दाखेरि तिमीहरुको इन्जाइम्सहरु छ कस्तो इन्जाइम छ इन्भर्टेज छ जाइमेज छ म्याटेज छ है इन्भर्टेजले के गर्छ भने सुक्रोजलाई के गर्छ ग्लुकोज र फ्रुक्टोजमा चेन्ज गर्छ र जाइमेजले के गर्छ त नि ग्लुकोज र फ्रुक्टोजलाई के गर्छ त नि अल्कोहलमा चेन्ज गर्छ केमा चेन्ज गर्छ त नि अल्कोहलमा चेन्ज गर्छ ठीक छ है अब त्यसपछि के गरौँ भन्दाखेरि अब हामीले अलिकति रियाक्सन अलिकति माथि लेख्दियौ अलिक तल भिडियोमा फेरि देखेन भने गाह्रो हुन्छ देख्न गाह्रो हुन्छ त्यसैले है सिम्पल अब तिमीलाई ग्लुकोज फ्रुक्टोजको त फर्मुला थाहा नै होला C12 H22O11 plus H2O है इन्भर्टेजले के गर्छ यसलाई हो यो यसलाई भनिन्छ सुगर भन या मोलासेस MOLASSES यसलाई केमा चेन्ज गर्छ त नि ग्लुकोजमा C6H12O6 plus C6H12O6 यो भएको ग्लुकोज यो भएको फ्रुक्टोज या ग्लुकोज फ्रुक्टोज एउटै फर्मुला हुन्छ हामीले त्यसमा भिन्नता चाहिँ अर्ग्यानिकमा एउटा च्याप्टर छ त्यसमा पढ्छौं हामीले बायोमोलिक्युल्स भन्ने एउटा छ त्यसमा पढ्छौं ग्लुकोज र फ्रुक्टोजमा फरक के छ मोलिकुलर फर्मुला त सेम छ भन्न खोजेको है अब त्यसबाट के हुन्छ भन्दाखेरि C6H12O6 यो ग्लुकोज होस् या फ्रुक्टोज होस् यसलाई के गर्छ भन्दाखेरि जाइमेजले केमा चेन्ज गर्छ त नि अल्कोहलमा चेन्ज गर्छ 2C2H5OH plus 2CO2 है यो के हो त नि
अल्कोहलमा चेन्ज भयो। यो के भयो त नि अल्कोहलमा चेन्ज भयो। क्लियर छ यसमा? सुगरलाई इन्भर्टेजले ग्लुकोज फ्रुक्टोजमा चेन्ज गर्छ, ग्लुकोज या फ्रुक्टोजलाई जाइमेजले के गर्छ त नि अल्कोहलमा चेन्ज गर्छ भने चाहिँ यसमा अरु यसमा के गरिन्छ भन्दाखेरि के लेख्न सकिन्छ? अब त यो त पायौं त नि यसमा इम्प्युरिटिजहरु हुन्छ, यसमा प्युरिटी हुँदैन। त्यसले अब के गर्छ त प्युरिफिकेसन तिर लाग्छ, यसलाई डिस्टिलेसन गर्छौ। त्यो कुरा चाहिँ लेख्ने अब हामीले डिस्टिलेसन गर्नको लागि त्यसबाट लेख्ने द fermented liquid contains 8 to 10% of ethyl alcohol, which is called wash. यसलाई के भनिन्छ? वाश भनिन्छ। It is subjected to fractional distillation. It is subjected to fractional distillation. It is subjected to fractional distillation to obtain rectified spirit, which contains 95% of alcohol. Further, when dehydrated with quicklime, quicklime and distilled with sodium or calcium, 99% of alcohol is obtained. यो कुरा याद राख्नु। भनेपछि यो जुन C2H5OH आएको छ यो के छ त 8 देखि 10% मात्रै के छ त प्योर छ या इथाइल अल्कोहल मात्रै छ जसले वाश भनिन्छ। यसमा अरु इम्प्युरिटिजहरु हुन्छ। यसलाई फ्र्याक्सनल डिस्टिलेसनमा के गरिन्छ त राखिन्छ, फ्र्याक्सनल डिस्टिलेसनमा राखिन्छ 95% अफ रेक्टिफाइड स्पिरिट पाइन्छ। जसमा 95% अफ अल्कोहल हुन्छ। फेरि यसलाई डिहाइड्रेटेड गर्यो क्विकलाइममा डिहाइड्रेटेड भनेको यसबाट जुन वाटर मोलिक्युल छ त्यो निकालिसकेपछि र डिस्टिल गर्यो केमा सोडियम वा क्याल्सियमको प्रेजेन्समा 95% अफ अल्कोहल के गरिन्छ भन्दाखेरि त नि के गरिन्छ obtain गरिन्छ भनेपछि क्लियर छ कुरा यसमा हो। अब त्यसपछि हामी यसको केमिकल प्रपर्टिज तिर जाऊ, सिम्पल केमिकल प्रपर्टिज तिर जाऊ। अब हामीहरु यसको केमिकल प्रपर्टिज तिर जाऊ। थोरै छ केमिकल प्रपर्टिज, धेरै छैन केमिकल प्रपर्टिज। कम्बसन, 1 नम्बरमा कम्बसन भनेको के हो त नि बल्नु, हिट दिन्छ, इभोल्युसन दिन्छ, कार्बन डाइअक्साइड दिन्छ, वाटर दिन्छ। कम्बसनमा जहिले पनि के दिन्छ त नि वाटर, कार्बन डाइअक्साइड र हिट इभल्भ हुन्छ। भनेपछि हामीले लेख्नु हुन्छ अल्कोहल बर्न्स, सिम्पल अल्कोहल बर्न्स विथ एयर टु प्रोड्यूस कार्बन डाइअक्साइड एन्ड वाटर with the evolution of heat। हो सिंपल कुरा। अब ROH plus O2 हो त्यसले के दिन्छ त नि CO2 plus H2O plus
हिट यो R को ठाउँमा तिमीले जे राख CH3OH CH3 अथवा CH3OH भन्दा पनि सजिलो यसरी राख न C2H5OH plus O2 या 2 मोलिक्युल यसरी राख्दियो अनि त्यसबाट के हुन्छ भन्दा 4CO2 plus 6H2O plus heat हो यसलाई स्क्रिनशट गरेर राख्दा हुन्छ ठीक छ ल अर्कोतिर जाउँ अब हामी अर्कोतिर जाउँ अलिकति बोर्डले पनि साथ दिँदैन के कालो हुन्छ हो अब यस पछाडि हामी जाउँ कहाँ त नि रिएक्सन विथ अल्कली मेटल्स अल्कली मेटल्स भनेको थाहा छ नि पिरियोडिक टेबलमा पढेको होला तिमीहरूले सोडियम पोटासियम हो सोडियम पोटासियम लिथियम एसेट्रा भनेको ग्रुप 1A ग्रुपको पिरियोडिक टेबलको 1A ग्रुपमा जुन मेटल पर्छ त्यसलाई हामी के भन्छौँ त अल्कली मेटल्स भन्छौँ है अल्कली मेटल्ससँग यसले के गर्छ त नि हाइड्रोजन ग्यास लिबरेट गर्छ के गर्छ त नि हाइड्रोजन ग्यास लिबरेट गर्छ जस्तै ROH plus 2M यो M भनेको अल्कली मेटल्सलाई यसले के गरेको त नि रिप्रेजेन्ट गरेको है यसमा तिमीले यसको ठाउँमा सोडियम पनि राख्न सक्छौ लिथियम पनि राख्न सक्छौ पोटासियम पनि राख्न सक्छौ केही फरक पर्दैन यसले के दिन्छ भन्दाखेरि 2ROM plus H2 ग्यास 2ROM plus H2 ग्यास भनेपछि यो M यहाँ जोड्यो यो H2 के भन्दा नि बाहिर निस्क्यो भन्न खोजेको छ यहाँ दुईटा मोलिक्युल छ त नि है त्यसैले हामीले के राख्न सक्छौं भन्दाखेरि 2CH2 CH3CH2 CH3CH2OH अथवा यसलाई C2H5OH लेख्न पनि मिल्छ है भनेपछि 2Na नै राख्दियौ न त नि अनि यसले के दिन्छ त नि 2 R को ठाउँमा के छ त यहाँ CH3CH2 CH3CH2O Na plus H2O Na plus OA ONA हो CH3CH2O Na ठीक छ सोडियम इथोक्साइड हो अब यसलाई कसरी लेख्न सकिन्छ त यो माथिको मेटाइदिन्छु म यो माथिको मेटाइदिन्छु अब यसलाई भाषामा कसरी लेख्न सकिन्छ त सिम्पल छ नि त्यसमा भाषामा लेख्नु त है यो ROM चाहिँ लेखिहाल्नु तिमीले फेरि हो यसलाई भाषामा कसरी लेख्न सकिन्छ भन्दाखेरि अल्कोहल्स आर वीकली एसिडिक इन नेचर भएको कारणले गर्दाखेरि अल्कोहल बीइङ वीक एसिडिक इन nature reacts with alkali metals to produce H2 gas ठीक छ हो अर्को छ रिएक्सन विथ कार्बोक्सिलिक एसिड और स्टरीफिकेशन रिएक्शन स्टरीफिकेशन रिएक्शन पनि भनिन्छ रिएक्सन कार्बोक्सिलिक एसिड और स्टरीफिकेशन रिएक्शन पनि भनिन्छ है स्टरीफिकेशन भनेको बुझिहाल्नु त नि स्टर निकाल्दा कार्बोक्सिलिक एसिड सँग अल्कोहलले रिएक्सन गर्यो भने स्टर निकाल्छ भन्न खोजेको सिम्पल कुरा अब यसमा के हेर भन्दाखेरि म माथि ठाउँ जोडिदिन्छु ROH प्लस हो कार्बोक्सिलिक एसिडको फर्मुला के हुन्छ त नि यो लेख्न सकिन्छ हो यो त लेख्न सकिन्छ नि
COOH हो। अब यहाँ तिमीले यहाँ यो अल्काइल ग्रुपमा CH3 राख, C2H5 राख, नेमिङ आफैले गर्न सकिन्छ यो R को ठाउँमा। अब यसमा के हुन्छ भन्दाखेरि यो निस्केर वाटर बनाउँछ। के बनाउँछ? यो निस्केर के बनाउँछ त नि? वाटर बनाउँछ। कम H2SO4, कम H2SO4 को केमा त नि? कम H2SO4 को केमा प्रेजेन्समा। अब यतापट्टि तिमीले के गर्दा नि H2O त बाहिर निकाल्दियौ। अब हेर अब के हुन्छ त नि? यहाँ त RO अनि यतापट्टि के निस्किन्छ त नि? यो RO C डबल बोन्ड O R आयो कि आएन? भनेपछि यो के हो त नि? यो इस्टर हो। यसलाई के भन्छौ? इस्टर भन्दाखेरि इस्टर हो, त्यसैले यसलाई के भनिन्छ? इस्टरिफिकेसन रिएक्सन भनिन्छ। भन्दाखेरि अब यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि C2H5OH प्लस HO C डबल बोन्ड O C2H5 लेख्न सकिन्छ यसलाई हो। अथवा C2H5 भन्दा अनसिमेट्रिकल बनाइदिउ न, CH3 लेख्नु नि यसमा, ठीक हुन्छ। CH3 अनि त्यसबाट के हुन्छ? कम H2SO4 को प्रेजेन्समा यतापट्टि वाटर त निस्किगयो। थाहा छ नि वाटर कसरी निस्किन्छ? यो दुईटा निस्क्यो वाटर। भनेपछि के हुन्छ त नि? C2H5O C डबल बोन्ड O R C डबल बोन्ड O R। ल यसको नाम भन त। यसको नाम के हुन्छ त नि? इथाइल इथानोएट। के हुन्छ? इथाइल इथानोएट। यो के हो त नि? इस्टर हो। यो के हो? यो के हो? इस्टर हो। भनेपछि यसलाई अब माथि हामीले के लेख्न सक्छौं भन्दाखेरि यसको भाषामा माथि लेखिदिदैछु। यसको भाषामा माथि लेखिदिदैछु। यसको भाषामा माथि लेखिदिदैछु है। When alcohol is reacted with carboxylic acid in the presence of acid as catalyst, ester is obtained. Ester is obtained है। भनेपछि त्यसैले इस्टर अब्टेन, त्यसैले यसलाई के भनिन्छ त नि? इस्टरिफिकेसन रिएक्सन भनिन्छ। के भनिन्छ? इस्टरिफिकेसन रिएक्सन भनिन्छ। क्लियर छ यसमा? त्यसबाट लेख्ने अब रिएक्सन फस्फोरस हेलाइड्स। phosphorus halides reaction with phosphorus halides है। phosphorus halides मा इथाइल हेलाइड्स दिन्छ भनेको कुरा याद राख्नु। इथाइल हेलाइड्स दिन्छ। हेलाइड्स भनेको हेलोजन्स हो। भनेपछि यसमा के लेख्न सकिन्छ भन्दाखेरि ROH प्लस PCl5 ले RCl प्लस POCl3 प्लस HCl। यसलाई के भनिन्छ त नि? यसलाई के भनिन्छ? इथाइल हेलाइड भनिन्छ। अब यो R को ठाउँमा CH3OH प्लस PCl5 ले के दिन्छ? CH3Cl प्लस POCl3 प्लस HCl। ल यसको नाम भन्ने, यसको नाम भन त। यसको नाम के हो त नि? मिथाइल क्लोराइड हुँदैन? मिथाइल क्लोराइड भनेपछि सिम्पल कुरा अब यसमा के लेख्ने? when alcohol is treated with phosphorus halides it gives के त नि? इथाइल हेलाइड्स। के दिन्छ त नि?
इथाइल हेलाइड्स। ल ठीक छ, ल यसलाई पनि स्क्रिनशट गरेर राखिहाल। ल यसलाई अलिकति अब मेटाएर एकैछिनले अब सफा गरौँ है, कालो धेरै भइसक्यो जस्तो लागिरहेछ। ल त्यसपछि अर्को केमिकल प्रपर्टी छ रिएक्सन विथ सल्फ्युरिक एसिड। रिएक्सन विथ सल्फ्युरिक एसिड हो। अब यसमा दुई किसिमको रिएक्सन हुन्छ, एउटा 100 डिग्री सेल्सियसमा के हुन्छ र अर्को के हुन्छ 140 डिग्री सेल्सियसमा का हुन्छ। हामीले बनाएको छौँ यो कुरा अल्किनको प्रिपरेसन गर्दाखेरि याद राख्नु, हामीले इथाइल अल्कोहल के गरेको थियो भन्दाखेरि युज गरेर पहिला के बनाएको थियो भन्दाखेरि 100 डिग्री सेल्सियसमा के बनाएको थियो त इथाइल हाइड्रोजन सल्फेट र त्यो इथाइल हाइड्रोजन सल्फेटलाई फेरि हामीले के गर्दैन H2SO4 सँग रिएक्सन गराएको भए H2SO4 सँग रिएक्सन गराएर के बनाउँछौँ त भन्दाखेरि हामीले इथाइल हाइड्रोजन सल्फेट अनि त्यसबाट फेरि यसलाई 140 डिग्री सेल्सियसमा गऱ्यो भने यसलाई के भन्छ इथर बनाइन्छ। के बनिन्छ? इथर बन्छ। क्लियर छ? इथर बन्छ। त्यसैले लेख्ने अब हामीले पहिला सबैभन्दा पहिला डिफरेन्ट कन्डिसन अनुसार त्यसैले पहिला यसको उनी लेखिहाल्नु, ल्याङ्ग्वेजले लेख्नु। कन्डिसन फरकमा 100 डिग्री सेल्सियस र 140 डिग्री सेल्सियसमा फरक पर्छ, त्यसैले यसको कन्डिसन पहिला लेखिहाल्नु मैले। इथाइल अल्कोहल on treating with H2SO4 sulfuric acid give different product on different condition on different conditions हो। भनेपछि एक नम्बर कन्डिसन लेख्ने ए नम्बरमा हो। ए नम्बरमा के हुन्छ भन्दाखेरि हाइड्रोजन सल्फेट फर्म हुन्छ। त्यसैले अब सिम्पल कुरा लेख्ने के हो वेट अब जस्तै C2H5OH प्लस अस्ति हामीले H2SO4 लाई अथवा H2SO4 यसरी लेख्न सकिन्छ H2SO4 अब हो H2SO4 लाई यसरी लेख्दा हुन्छ। H2SO4 लाई कसरी लेख्न सकिन्छ भन्दाखेरि सिम्पल तरिकाले लेख्दियौँ न हामीले H2SO4 लाई HOSO3H लेख्न सकिन्छ हो। यो H2O बाहिर निस्किन्छ, यो SO3 के हुन्छ भन्दाखेरि जोडिन्छ भन्न खोजेको छ C2H5HSO4 है। अनि यसमा के हुन्छ भन्दाखेरि अब यो 100 डिग्री सेल्सियसमा HSO4 दिन्छ। के दिन्छ? HSO4 र यो H2 के दिन्छ? यो H2O
भनेपछि यो के हो त नि इथाइल हाइड्रोजन सल्फेट, इथाइल हाइड्रोजन सल्फेट हो। 100 डिग्री सेल्सियसमा के दिन्छ इथाइल हाइड्रोजन। त यसो के लेख्न सकिन्छ भन्दाखेरि when ethyl alcohol is treated with H2SO4 at 100 degree Celsius, it gives ethyl hydrogen sulfate और बी कंडीशन में 140 डिग्री सेल्सियस हो, 140 डिग्री सेल्सियस। तो यसलाई 140 डिग्री से 40 डिग्री सेल्सियसमा हिट गर्ने है। त्यसैले यो रिएक्सन हामीले फेरि जस्ताको त्यस्तै उल्टाइदिउँ, जस्ताको त्यस्तै के गर्ने भन्दाखेरि लेख्दिउँ है, सिम्पल। अब C2H5OH प्लस H2SO4। अब त यो त थाहा भइसक्यो तिमीहरूलाई। यसलाई 100 डिग्री सेल्सियस गर्यो भने C2H5HSO4 प्लस H2O छ। अब C2H5HSO4 लाई के गर्ने त नि 140 डिग्री सेल्सियसमा हो, सरी C2H5HSO4 लाई फेरि के गर्ने त नि C2H5OH सँग रिएक्सन गरायो भने 140 डिग्री सेल्सियसमा यसले के दिन्छ भन्दाखेरि C2H5O C2H5 प्लस H2SO4 दिन्छ भनेपछि अब यो मिलेर के बनायो त नि H2SO4 बनायो र C2H5O रिअरेन्जमेन्ट रिएक्सन भएर C2H5O यो C2H5O के भयो त नि अक्सिजनको उतातिर गयो। त्यसैले यसलाई हामी के भन्छौँ त नि डाइ इथाइल इथर। के भन्ने यसलाई डाइ इथाइल इथर। यसलाई के भन्ने डाइ इथाइल इथर। के लेख्न सकिन्छ भन्दाखेरि when यहाँ when heated to 140 degree Celsius in the presence of excess alcohol, in the presence of excess alcohol, ethyl hydrogen sulfate gives diethyl ether। क्लियर छ पुरा यसमा हो ल। त्यसपछि अर्को कन्डिसन पनि छ, सी नम्बरको कन्डिसन पनि छ यसमा सी नम्बरको कन्डिसन पनि छ है। अब सी नम्बरको कन्डिसन अब हेर्ने सी नम्बरको कन्डिसन पनि यसमा हेरिहाल्ने। C2H5OH प्लस H2SO4 यो त जस्ताको त्यस्तै राखिदिने। यो 100 डिग्री सेल्सियस, यो 100 डिग्री सेल्सियसमा के दिन्छ त नि C2H5HSO4 प्लस H2O हो। C2H5HSO4 प्लस H2O के त नि इथाइल हाइड्रोजन सल्फेट। अनि त्यसलाई फेरि के हुन्छ भन्दाखेरि यसलाई 170 डिग्री सेल्सियसमा हिट गर्यो भने है, यसलाई के गर्यो भन्दाखेरि C2H5HSO4 लाई 170 डिग्री सेल्सियसमा हिट गर्यो भने के दिन्छ त नि C
प्लस H2SO4 हो। भन्न खोजेको मैले के हो भन्दाखेरि यसमा सिम्पल कुरा, अब यसलाई यसरी बुझौ। C2 छ H हो, HSO4 र H, यो दुईटा के भयो त नि बाहिर निस्किएर यो बनेको छ। अनि त्यसबाट के भयो त नि, अब यो दुईटाले यहाँ के भन्छ त नि डबल बोन्ड बनायो, यहाँ H छँदैछ, यहाँ H छँदैछ, यो H छँदैछ भनेको कुन रिएक्सन भयो त नि इलिमिनेसन रिएक्सन। कुन रिएक्सन भयो? इलिमिनेसन रिएक्सन। यहाँबाट के भयो त नि इलिमिनेट भयो, यो दुईटा के भयो त नि इलिमिनेट भयो भन्न खोजेको छ। ल अब यसलाई हामीले कसरी लेख्न सक्छौं त, कसरी लेख्न सक्छौं भन्दाखेरि when heated up to 170 degrees Celsius with excess of conc H2SO4, with excess of conc H2SO4, ethyl hydrogen sulfate is converted into ethyl hydrogen sulfate is converted into ethene, converted into ethene. Clear छ यसमा है? ल स्क्रिनशट गरेर राखिहाल्ने। अब आयो एउटा इम्पोर्टेन्ट यसबाट सोध्ने क्वेशन, यसबाट म्याक्सिमम तपाईले सोध्यो भने यो क्वेशन एकदम सोध्छ तिमीहरुले एक्जाममा। हो मैले भनेको त तिमीहरुलाई आइडेन्टिफिकेसन अफ टपिकलाई हाल्ने, identification of 1 degree, 2 degree and 3 degree alcohol by oxidation method. By oxidation method. Identification of 1 degree, 2 degree and 3 degree alcohol by oxidation method. अब 1 degree, 2 degree, 3 degree alcohol लाई कसरी हामीले अक्सिडेसन मेथडबाट त हामीले के गर्छौं भन्दाखेरि चिन्न सक्छौं, त्यो हामी पढ्दैछौं। यो एकदम इम्पोर्टेन्ट क्वेशन हो। त्यसैले है अब यसको के हुन्छ भन्दाखेरि 1 डिग्री 2 डिग्री 3 डिग्री अल्कोहलमा अक्सिडेसनको माध्यम जहिले पनि के हुन्छ त नि, अक्सिडेसनको माध्यम जहिले पनि के हुन्छ भन्दाखेरि एसिडिफाइड KMnO4 K2Cr2O7 जस्तो के हुन्छ त नि रिएजेन्टहरु राखिन्छ या यस्तो केमिकल्सहरु राखिन्छ। एसिडिफाइड भनेको यसमा एसिड मिलाएको हुन्छ, अलिकति HCl होस् या अलिकति H2SO4 होस्, एसिडिफाइड KMnO र K2Cr2O7 के हुन्छ भन्दाखेरि निकालेको हुन्छ भन्दाखेरि। अब 1 डिग्री अल्कोहललाई अक्सिडेसन गरायो भने यसले के दिन्छ भन्दाखेरि कार्बोक्सिलिक एसिड के दिन्छ त नि, याद राख्ने कार्बोक्सिलिक 1 डिग्री अल्कोहलले के गर्छ त नि कार्बोक्सिलिक एसिड के गर्छ भन्दाखेरि प्रोड्युस गर्छ। 2 डिग्री अल्कोहलले जहिले पनि कीटोन दिन्छ। 3 डिग्री अल्कोहलले नर्मल कन्डिसनमा रिएक्सन गर्दैन, भिगरस कन्डिसनमा चाहिँ हामीले हेर्छौं यसको पनि है। त्यसैले 1 डिग्री अल्कोहल त्यसैले पहिला अलिकति दुई लाइन लेखिहालौ। द अक्सिडेसन अफ अल्कोहल क्यान बी क्यारिड आउट, द अक्सिडेसन अफ अल्कोहल can be carried out by using different oxidizing agents like acidified KMnO4 K2Cr2O7 है एसेट्रा लेख्दा हुन्छ। विशेष गरेर यो दुईटा युज हुन्छ है एसेट्रा। त्यसैले अब 1 नम्बरमा जाउँ। प्राइमरी
या 1 डिग्री अल्कोहल, प्राइमरी या 1 डिग्री अल्कोहल है। अब मैले भनेको छु अब सिम्पल कुरा हेरे अब भनेको के हो त नि प्राइमरी भनेको के हो त नि RCH2OH हो अथवा CR यही हैन यही त हो नि त्यसैले RCH2OH लेखिदिएको सिम्पल कुरा RCH2OH प्लस अक्सिडेसनमा नेसेन्ट अक्सिजन निस्किन्छ इन द प्रेजेन्स अफ हामीले KMnO4 मात्र राखो KMnO4 या /K2Cr2O7 पनि लेखिएको हुन्छ H प्लस अब यसले के दिन्छ भन्दाखेरि RCHO प्लस H2O RCHO प्लस H2O RCH2 प्लस अनि RCHO प्लस H2O यो के भयो त नि एल्डिहाइड भयो यो के भयो त नि पहिला एल्डिहाइड दिन्छ र यो एल्डिहाइड यो RCHO फेरि फर्दर अक्सिडेसन भयो भने KMnO4 H प्लस अब के हुन्छ त नि RCOOH दिन्छ RCOOH दिन्छ यो के भयो त नि कार्बोक्सिलिक एसिड भयो के भयो कार्बोक्सिलिक एसिड भयो ठीक छ। अब सिम्पल यसमै हेर्ने त अब यसको ठाउँमा CH3 राख्देऊ CH3 CH2OH प्लस नेसेन्ट अक्सिजनले KMnO4 H प्लस के दिन्छ त यसले CH3CHO प्लस H2O दिन्छ CH3CHO इथेनल के दिन्छ यसले इथेनल यसले के दिन्छ इथेनल अब यो इथेनल फेरि CH3CHO प्लस नेसेन्ट अक्सिजन KMnO4 H प्लस ले के दिन्छ त नि CH3COOH भनेपछि यो के भयो त नि इथेनोइक एसिड हो इथेनोइक एसिड क्लियर छ कुरो यसमा। अब त्यसपछि हामीले के लेख्न सक्छौं भन्दाखेरि सिम्पल यसैलाई के भाषामा लेख्दिने 1 डिग्री अल्कोहल is easily oxidized to form aldehyde and then carboxylic acid पहिला एल्डिहाइड बन्छ त्यसपछि के बन्छ त नि कार्बोक्सिलिक एसिड। अब हामी के कहाँ जाऊ भन्दाखेरि 2 डिग्री अल्कोहलमा जाऊ कहाँ जाऊ 2 डिग्री अल्कोहलमा जाऊ ठीक छ। किटोन दिन्छ भन्न खोजेको 2 डिग्री अल्कोहल या सेकेन्डरी या 2 डिग्री अल्कोहल ठीक छ हो। अब यहाँ हेरे 2 डिग्री अल्कोहल भनेको के हो त नि दुईटा R भएको हो भनेपछि के हुन जान्छ त यहाँ हेर RCHOH अथवा R2CHOH अथवा यसरी हो नि त नि हैन R2CHOH भनेपछि सिम्पल छ कुरो है। अब यसलाई के गर भन्दाखेरि अक्सिडेसन गर के को प्रेजेन्समा KMnO4 H प्लस के दिन्छ त नि RC डबल बोन्ड R किटोन यसले के दिन्छ किटोन दिन्छ यसले के दिन्छ किटोन दिन्छ सिम्पल। अब यसमा हेर तिमीहरुले
CH3 CHOH CH3 nascent oxygen KMnO4 H plus के दिन्छ त्यसले एउटा CH3 यहाँ गएर जोडिन्छ अर्को CH3 यहाँ गएर जोडिन्छ त्यसैले यसको के हुन्छ भन्दाखेरि CH3 C डबल बोन्ड O CH3 हो यसको नाम अब यो के हो त नि किटोनै भयो है टाइप अफ किटोन यो के भयो त नि 2 डिग्री अल्कोहल यो के भयो त नि 2 डिग्री अल्कोहल क्लियर छ ल स्क्रिनशट गरेर राख कसरी लेख्न सकिन्छ त यसलाई कसरी लेख्न सकिन्छ त ल भन त 2 डिग्री alcohol is oxidized in presence of KMnO4 acidified KMnO4 to give ketone ठीक छ एल्डिहाइड त्यसपछि कार्बोनिलिक एसिड दियो भने 1 डिग्री अल्कोहल यदि कीटोन दियो भने 2 डिग्री अल्कोहल अब 3 डिग्री अल्कोहल को बारेमा हेरौं अब 3 डिग्री अल्कोहल को बारेमा हेरौं अब 3 डिग्री अल्कोहल को बारेमा हेरौं मैले भनेको थिएँ 3 डिग्री अल्कोहल नर्मल कन्डिसनमा नो रिएक्सन तर भिगरस कन्डिसनमा के हुन्छ त नि रिएक्सन गर्छ भन्न खोजेको छ क्लियर छ यसमा हो अब त्यसमा 3 डिग्री अल्कोहल 3 डिग्री अल्कोहल या टर्सरी अल्कोहल ठीक छ अब स्ट्रङ कन्डिसन भनेको छु त्यसैले पहिला यहाँ लेख्ने अब CH3 C CH3 OH strong condition nascent oxygen हो यसले के दिन्छ त नि ठीक छ प्लस CO2 प्लस H2 यो लेसर नंबर अफ कार्बन प्रोडक्ट दिन्छ CF लेसर नंबर अफ कार्बन प्रोडक्ट दिन्छ यहाँ हेर 1 2 3 4 1 2 3 मात्रै कार्बन छ 1 2 3 4 1 2 3 हो फर्दर फेरि अक्सिडेसन भयो भने यो भन्दा पनि लेस कार्बन दिन्छ अब दुईटा कार्बन मात्रै हुन्छ CH3COOH दुईटा कार्बन तीनटा कार्बन ठीक छ एसिटिक एसिड यसको नाम के हो एसिटिक एसिड कार्बोजेनिक एसिड को एसिड हो यो एसिटिक एसिड भनेपछि हामीले के लेख्न सक्छ भन्दाखेरि in normal condition 3 degree alcohol cannot be oxidized पहिला यो त लेख्नु पर्यो oxidized या difficult to be oxidized however in vigorous अब vigorous को स्पेलिङ हेर्ने तिमीहरुले vigorous condition they form first ketones then gives carboxylic acid each containing lesser number of carbon atoms than original
अल्कोहल देन ओरिजिनल अल्कोहल। यहाँ हेर्ने अब यहाँ 4वटा कार्बन, यहाँ 3टा कार्बन, यहाँ 2टा कार्बन। भिग्रस कन्डिसनमा अक्सिडेसन हुँदै गयो भने लेसर नम्बर अफ कार्बन कार्बन के छ भन्दाखेरि एउटा के भइरहेछ त नि घटिरहेको छ। यो कुरा याद राख्ने। ल अल्कोहल एन्ड फिनोल सिद्धियो। आजलाई यति गरौँ। थ्याङ्क यू।